स्वागत छ तपाईं सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। हामी इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 3 गर्दै थियौं, जुन हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ सेमिस्टर थर्ड सेमिस्टरको हाम्रो म्याथमेटिक्स रहेको छ र यसमा हामी पार्शियल डेरिभेटिभ गरेर थियो। त्यसकै टपिक हाम्रो रहेको छ एउटा होमोजिनियस फंक्सन एन्ड युलर्स थ्योरम। होमोजिनियस फंक्सन एन्ड युलर्स थ्योरम को हामीले 3 वटा भिडियो लेक्चर बनाइसकेका छौं, जसमा हामीले इन्ट्रोडक्सन र केही न्युमेरिकल्स त्यसकै क्वेशनहरु र एक्सरसाइजको पनि एक्सरसाइज जुन हाम्रो एक्सरसाइज 1.2 रहेको छ, जुन मैले फलो गर्ने बुक भनेको यो हाम्रो इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 3 यसको एक्सरसाइज 1.2 को हामीले क्वेशन नम्बर 1 पनि सल्भ गरिसकेका छौं। मैले त्यसमध्येका केही क्वेशन गरिदिएको थिएँ र केही क्वेशनहरु हिन्ट दिएर मात्र छोडेको थिएँ। त्यो यदि तपाईहरुलाई त्यसमा केही प्रब्लम छ, क्वेशन जसमा मैले हिन्ट दिएर मात्र छोडेको छु, त्यो क्वेशनमा केही प्रब्लम छ भने मलाई कमेन्ट गर्दा हुन्छ या मेसेज गर्दा हुन्छ, म त्यसमाथि भिडियो बनाइदिने छु। र आज हामी अब क्वेशन नम्बर 2 तिर लाग्दै छौं र क्वेशन नम्बर 2 को सोलुसन हेर्छौं है त। त्यसो भए सुरु गरौँ। ल, हाम्रो एक्सरसाइज 1.2 जुन रहेको छ त्यसको क्वेशन नम्बर 2 यो क्वेशन रहेको छ है। त्यसको अब यसमा के छ भन्दाखेरि हामी हेर्न सक्छौं, हामीसँग एउटा फंक्सन दिएको छ हैन, u = cos इन्भर्स x + y अपॉन √x + √y। अनि सो गर्न भनिरहेछ हामीलाई, सो दैट x ∂u/∂x + y ∂u/∂y प्लस हाफ कट u = 0। यो सो गर्नुपर्ने छ है। अब यहाँ के छ भन्दाखेरि हामीले न होमोजिनियस फंक्सन प्रुभ गर्नुपर्ने छ, यो होमोजिनियस फंक्सन हो न युलर्स थ्योरम, बट यसमा चाहिँ हामीले कन्सेप्ट चाहिँ त्यही लाउने हो। यो प्रुभ गर्नको लागि, यस्तो क्वेशनलाई सल्भ गर्नको लागि, यसलाई प्रुभ गर्नको लागि, यो यति ल्याउनको लागि हामी कन्सेप्ट चाहिँ होमोजिनियस फंक्सन या होमोजिनियस इक्वेसन सो गर्नु पर्यो र त्यसपछि युलर्स थ्योरम होमोजिनियस इक्वेसन वा फंक्सन छ भने त्यसले के हुन्छ भन्दाखेरि हाम्रो यसले हाम्रो के गर्छ, युलर्स थ्योरम फलो गर्छ हैन। यदि होमोजिनियस फंक्सन रहेको छ भने यसले युलर्स थ्योरम फलो गर्छ भनेर त्यही कन्सेप्टलाई युज गरेर हामी यो प्रुभ गर्छौं है। त पहिला हामी यो गिवन हेरौँ। गिवन के छ भन्दाखेरि हामीसँग एउटा फंक्सन रहेको छ, यो त्यो गिवन u = cos इन्भर्स x + y अपॉन √x + √y है। यो रहेको छ हाम्रो फंक्सन गिवनमा है। त पहिला के गरौँ भन्दाखेरि यसको भ्यालु निकालौँ। अब जस्तो यो इन्भर्स वाला छ, पहिला यसको नर्मल फर्म निकालौँ भनेपछि त्यो के हुन्छ भने cos u। यस्तो क्वेशन हामीले एउटा tan u वाला पनि गरेका छौं हैन, पहिले गरेका छौं। आई होप तपाईहरुले हेर्नु भएको छ, हेर्नु भएको छैन भने अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ है त। त्यसो भए यहाँ जस्तै यसलाई हामी के लेख्न मिल्छ भने cos u = x + y /∂x + ∂y है। यति लेख्न मिल्छ यसलाई हैन। सिम्पली इन्भर्स छ भने हामी यसलाई cos u र cos u = cos इन्भर्स x + y √x + √y cos = x + y अपन √x + √y यसरी हामीले लेख्न सक्छौं हैन। अब यति आइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि यो cos u जुन छ नि, यसलाई यो एउटा के हुन्छ होमोजिनियस फंक्सन हो भनेर पहिले हामी के गर्छौं, सो गर्छौं। होमोजिनियस फंक्सन हो भनेर सो गर्छौं। यहाँ हेरौँ, अब म त्यो तर्फ किन लागिरहेको छु भन्दाखेरि यहाँ हेरौँ, यहाँ हामीसँग के छ, x ∂u/∂x + y ∂u/∂y। यो भनेको यो जुन फर्मेट छ यो हाम्रो युलर्स थ्योरमबाट के भन्छ, युलर्स थ्योरमले के भन्छ, u एउटा भनौं न के भन्छ, यदि u भन्ने कुनै एउटा फंक्सन छ हाम्रो हैन, u फंक्सन छ, u चाहिँ xy को भनौं न, xy को एउटा फंक्सन छ हाम्रो, u हाम्रो फंक्सन अफ xy छ भनेपछि युलर्स थ्योरमले के भन्छ भन्दाखेरि यदि यो एउटा u भनेको हाम्रो xy को कुनै फंक्सन रहेको छ भने यसको युलर्स थ्योरम यो यदि होमोजिनियस फंक्सन हो भने के हुन्छ, त x ∂u/∂x + y ∂u/∂y = हाम्रो के हुन्छ भन्दाखेरि जस्तै अब यो होमोजिनियस फंक्सन हो, कति डिग्रीको, त्यो जति डिग्रीको छ त्यो टाइम्स f xy हैन। यो चाहिँ हाम्रो के युलर्स थ्योरम। त यो स्टेटमेन्ट जुन हामी देखिरहेको छौं यो हाम्रो युलर्स थ्योरमबाटै आउँछ। त्यही भएर म यो होमोजिनियस फंक्सन र युलर्स थ्योरमको कन्सेप्टतिर यो क्वेशनलाई लिएर गइरहेको छु है। त त्यसो भए सबभन्दा पहिले के गर्छौं हामी यसलाई, अब यो होमोजिनियस फंक्सन यो जुन हाम्रो cos u = यति आयो, यसलाई होमोजिनियस फंक्सन हो भनेर प्रुभ गर्छौं। त अब यहाँ cos u भनेपछि हाम्रो के गर्न मिल्छ भन्दाखेरि cos u लाई म के गरिदिन्छु भन्दाखेरि यसलाई म लिड गरिदिन्छु, केही अरु कुरा मान्दिन्छु है। जस्तै cos u लाई अहिलेको लागि सिम्पली के मान्दियौ भन्दाखेरि v मान्दियौ। ल, v = x + y /√x + √y। अहिले लेट गरिदिएँ मैले, यो cos u लाई मैले अहिले v मान्दिएँ है। अब म यो v भन्ने फंक्सनलाई म एउटा होमोजिनियस फंक्सन हो भनेर सो गर्न गइरहेको छु। तब यो होमोजिनियस फंक्सन हो भनेर सो गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि x र y लाई म tx र
के हुन्छ भन्दाखेरि x र y लाई म tx र ty ले रिप्लेस गर्छु है। त्यसो भए त यो के छ हाम्रो v xy थियो, यसले मैले cos u लाई v मानिदिएको छु भनेपछि यो xy भयो। त म यसले के गर्छु भन्दाखेरि v tx र ty है, vxy को एउटा त्यो थियो मतलब कि फंक्सन थियो, तर म अहिले अब यसलाई रिप्लेस गरेर x लाई tx ले रिप्लेस गर्छु, tx प्लस ty बाई रुट अंडर tx प्लस रुट अंडर ty है, गर्न मिल्छ। यदि मैले vxy को थियो फंक्सन, अब मैले यसलाई के गरेँ रिप्लेस गरिसकेँ अब tx र ty ले। त्यसपछि के हुन्छ माथिबाट हाम्रो के कमन आउँछ, t कमन आउँछ हैन, t कमन आएपछि बाँकी बस्छ x प्लस y, तलबाट हाम्रो के कमन आउँछ रुट अंडर t, तलबाट हामी रुट अंडर t कमन लिन मिल्छ हामीले। त रुट अंडर t अनि बाँकी बस्यो रुट अंडर x प्लस रुट अंडर y है। तब यहाँबाट हामी हेर्न सक्छौं यो भनेको के हो t, अब यहाँ यसलाई म रुट अंडर t को होल स्क्वायर लेखेर हैन एउटा रुट काट्न मिलिहाल्यो हैन, के हुन्छ भन्दाखेरि t लाई मात्र हामी के लेख्न सक्छौं रुट अंडर t को होल स्क्वायर लेख्न मिलिहाल्छ, किनभने यो र यो कटेर फेरि t नै आउने हो, त्यही मैले गरेँ। अनि बाँकी के बस्यो माथि रुट अंडर t x प्लस y बाई रुट अंडर x प्लस रुट अंडर y। अब यसको पावर फर्ममा लेख्ने हो भने t को पावर 1/2 अनि यो के हो हाम्रो v भन्ने फंक्सन हो किन, हेर्नु त मैले यसलाई v माने थिए, यो पुरै फंक्सनलाई v माने थिए भने यो v फंक्सन हो। यसको मतलब के भयो भन्दाखेरि v फंक्सन चाहिँ हाम्रो के हो भन्दाखेरि अब v फंक्सन भनौं या cos u इज अ होमोजेनियस फंक्सन, cos u इज होमोजेनियस फंक्शन अफ डिग्री कति त t को जति पावर हुन्छ त्यही चाहिँ हाम्रो के हुन्छ होमोजेनियस फंक्शन को डिग्री हुन्छ, त 1/t है। अब cos u या cos u भनौं या v भनौं यो चाहिँ के भयो हाम्रो होमोजेनियस फंक्सन भयो, होमोजेनियस फंक्सन अफ कति हाफ 1/2 डिग्री 1/2 है। अब त्यसपछि यदि यो होमोजेनियस फंक्सन अफ डिग्री 1/2 हो भने अब यसले के गर्छ युलर्स थ्योरम नि फलो गर्छ हामीलाई है। ल त्यसो भए अब यहाँ हामी युलर्स थ्योरम एप्लाई गर्न गइरहेका छौं है। त युलर्स थ्योरम भनेपछि नाउ बाइ युलर्स थ्योरमलाई युज गर्यो भने युलर्स थ्योरमको कन्सेप्ट युज गर्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्छौं। ओके यसलाई हामीले v मानेको छ भनेपछि ल हाफ v 1/2 हो भने हाफ अफ v इक्वल्स टु n अफ v इक्वल्स टु हाम्रो केसँग बराबर हुन्छ भन्दाखेरि यसलाई यो फंक्सनको अब के गर्नु पर्यो भन्दाखेरि ल v लाई अब यो के छ हाम्रो यसलाई हामीले यो फंक्सनलाई के गर्नु पर्यो विथ रेस्पेक्ट टु अब यो v भन्ने फंक्सनलाई यो चाहिँ हाम्रो के भन्छ होमोजेनियस फंक्सन हो हैन, या यसलाई हामी v को साटो यसरी हाफ cos u पनि लेख्न सक्छौं, हाफ cos u है। त हाफ cos u इक्वल्स टु के हुन्छ भन्दाखेरि हाम्रो हाफ cos u इक्वल्स टु हामी के गर्न सक्छौं भन्दाखेरि x डेल v बाई यो फंक्सनलाई यो होल फंक्सनलाई हामीले v मानेछ भने डेल v बाई डेल x प्लस त्यसपछि यो डेल v बाई डेल x, अर्को हाम्रो फेरि y xy को फंक्सन हो y डेल v बाई डेल y। यति गर्न मिल्छ यो युलर्स थ्योरमबाट हैन, युलर्स थ्योरमबाट हामी यति गर्न मिल्छ भनेपछि त्यसपछि अब के गर्न मिल्यो यहाँ हेरौं ल v। तब यहाँ के छ x डेल v बाई डेल x y डेल v बाई डेल y है। अब हामी यहाँ के गर्छौं भन्दाखेरि यसलाई और हाफ cos u ल अब यहाँ हामीले यसलाई के गर्न मिल्छ भने v हामीले यो v भनेको cos u को साटो v माने छौं भनेपछि यहाँ यो पुरै लेख्नुको साटो हामी के गर्छौं भन्दाखेरि x डेल cos u लाई नै हामी यहाँ लेखिदिन्छौं। v भनेको हाम्रो के हो cos u हो भनेपछि cos u प्लस y डेल cos u बाई डेल y है। अब यहाँ के हुन्छ और हाफ cos u इक्वल्स टु अब यहाँ हेरौं अब हाम्रो यहाँ u छ र यहाँ x छ, अलिकति के भयो कुरा मिलेन है, त्यसलाई कुरा मिलाउनु पर्यो। कुरा मिलाउनले के गर्नुपर्छ के भनेको छु मैले
भनेपछि हाम्रो चेन रुल सबभन्दा इजिएस्ट हैन, डेल यु बाई डेल एक्स है। यति गर्न मिल्छ, हामीले चेन रुल लाउन मिलिहाल्यो हैन। ल त्यसपछि अब यति भयो, प्लस फेरि यहाँ पनि त्यही, अब यो भनेको के हुन्छ, फेरि चेन रुल लाउनु पर्यो, कस यु बाई डेल यु इन्टु डेल यु बाई डेल वाई है। यति गर्न मिल्छ, ठिक छ यहाँसम्म आयो हैन, यति गर्न मिलिहाल्छ। त्यसपछि के हुन्छ अब भयो ल, और 1/2 कस यु, 1/2 कस यु, अनि यो के भन्ने भयो, कसको हाम्रो डेरिभेटिभ के हुन्छ, कसको हुन्छ माइनस साइन हैन। त यो कसको डेरिभेटिभ माइनस यक्स साइन यु इन्टु डेल यु बाई डेल एक्स। अब यहाँ पनि के हुन्छ, माइनस वाई साइन यु डेल यु बाई डेल एक्स है। यति हुन्छ, यति हुन्छ हैन। त्यसपछि और 1/2 कस यु, अब यहाँ के हुन्छ, दुईटैबाट यदि हामीले के गर्छौँ भन्दाखेरि माइनस साइन यु कमन लियौँ भने बाँकी के बच्छ हाम्रो, यक्स डेल यु बाई डेल एक्स प्लस वाई डेल यु बाई डेल वाई है। यति बाँकी बच्छ। और अब म यसलाई माइनस, हाम्रो यो के छ, माइनस साइन युलाई यतातिर ल्यायो भने हाफ कस यु, यो माइनस यता आउँछ, कस यु डिभाइड बाई साइन यु हुन्छ है। त्यसपछि यक्स डेल यु बाई डेल एक्स प्लस वाई डेल यु बाई डेल वाई। और यसपछि हामीलाई के छ भन्दाखेरि यो भनेको -1/2 अनि यो भनेको कट यु भयो। यो त हाम्रो छँदैछ डेल यु बाई डेल एक्स प्लस वाई डेल यु बाई डेल वाई है। यसम्म ठिक छ है। अब यसपछि अब हामीले प्रुभ गर्नु, हेरौँ त प्रुभ के गर्नुपर्ने छ, यही प्रुभ गर्नुपर्ने छ, यही स्टेटमेन्ट हो सायद। त देयरफोर अब यो के हुन्छ, यक्स डेल यु बाई डेल एक्स प्लस वाई डेल यु बाई डेल एक्स इक्वल्स टू, अब यो साइन चेन्ज गर्यो भने प्लस कट यु हाफ पनि आउँछ सँगै इक्वल्स टू 0 प्रुभड। यही हामीले प्रुभ गर्नुपर्ने थियो। त हामी युजिङ के गर्यौँ भन्दाखेरि हामीले कन्सेप्ट हामीले त्यो होमोजिनियस फङ्सन एन्ड युलर्स थ्योरम के कन्सेप्ट युज गर्यौँ। यहाँ डाइरेक्टली त भनेको छैन, तर यो आउने भनेको अब जस्तै यक्स डेल यु डेल एक्स, वाई डेल यु डेल वाई, र यो आएपछि यो चाहिँ हाम्रो के हो भन्दाखेरि कन्सेप्ट, यही कन्सेप्टलाई युज गरेर हामी यो प्रुभ गर्छौँ है त। त्यसरी इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ इक्जाम पोइन्ट अफ भ्यूले पनि, त्यसरी हामी यो क्वेसन सल्भ गर्न सक्छौँ हैन। आई होप बुझ्नु भएको छ होला हैन। केही प्रब्लम छ भने कमेन्ट गर्दा भयो हैन। त्यसो भए ल अब अर्को क्वेसनतिर जान्छौँ। यहाँ एकचोटि म अझै बुझाइदिन्छु राम्ररी है, यदि मेबी कसैलाई त्यो सरी क्लियर बुझ्नु भएको छैन भने। यहाँ के छ, हामीसँग गिभन छ यो फङ्सन है। त पहिला यो इन्भर्सवाला दियो भने सबभन्दा पहिले के गर्ने, हामी यसलाई पहिला चेन्ज गर्ने नर्मलमा। इन्भर्स यता आयो भने यो कस यु र यो बाँकी हुन्छ। अब यो जुन कस यु छ यसलाई के गर्ने भन्दाखेरि यस्तोलाई चाहिँ लेट गरिदिउँ। कस यु यताउता केही छ भने त्यसलाई लेट गरिदिन्छ। मैले यसलाई के गरेँ, भी भनेर मानिदिएँ र यो हामी जस्ताको त्यस्तो, कस युलाई भी माने र यो बाँकी जस्ताको त्यस्तो है। त्यसैले भी भनेको एक्स वाईको फङ्सन थियो। अब यसलाई मलाई होमोजिनियस फङ्सन हो भनेर सो गर्ने तरिका सो गर्नुपर्नेछ। त्यस कारणले म के गर्छु, यो कन्सेप्ट जुन हामीले यो सिकेका छौँ होइन, एक्सलाई टिएक्स र वाईलाई टिवाईले रिप्रेजेन्ट गर्ने, थाहा छैन भने हाम्रो प्रिभियस भिडियो लेक्चरहरू हेर्न सक्नुहुन्छ, बेस्ड अन होमोजिनियस फङ्सन एन्ड युलर्स थ्योरम है। प्रिभियस भिडियो लेक्चरमा हामीले यो कुरा डिस्कस गरेका छौँ है। तब यहाँ चाहिँ के छ भन्दाखेरि टिएक्स र टिवाई, एक्सलाई टिएक्सले र वाईलाई टिवाईले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ सबै भ्यालुलाई रिप्लेस गरिदिन्छौँ, टिएक्स टिवाई, टिएक्स टिवाई, माथिबाट टी कमन आउँछ, तलबाट रुट अन्डर टी कमन आउँछ है। यो दुईटैबाट रुट अन्डर टी कमन आउँछ। यहाँ रुट एक्स बाँकी, रुट वाई बाँकी। अब मैले टी कमन आएको थियो त म टीलाई टीको रुट अन्डर टीको होल स्क्वायर गरेँ र के गरेँ, एउटा रुट अन्डर टी अनि अर्को रुट अन्डर टी काटेँ, त बाँकी बस्यो रुट अन्डर टी र बाँकी यति। त यो भनेको रुट अन्डर टीलाई हामी पावर फर्ममा टीको पावर 1/2 र यो बाँकी भनेको हाम्रो होमोजिनियस यो हाम्रो भी भन्ने फङ्सन हो हैन। त यो यति आइसकेपछि अब यस कारणले यो के भयो त भन्दाखेरि हाम्रो यो भी भनेको के हो, कस यु, भी भनेको कस यु, द्याट्स वाइ कस यु इज अ होमोजिनियस फङ्सन अफ डिग्री 1/2। मैले त्यही भएर के लेखेँ, यहाँ तपाईँहरू यहाँ भी इज द होमोजिनियस फङ्सन अफ डिग्री 1/2 लेख्दा नि केही फरक पर्दैन है। त्यसपछि अब यो के भयो भनेपछि यो भी भन्ने फङ्सन या कस यु भन्ने फङ्सन त हाम्रो होमोजिनियस फङ्सन हो भनेर प्रुफ त भयो। त्यस प्रुफ भइसकेपछि अब हामी यहाँ युलर्स थ्योरम कन्सेप्ट लाउन सक्छौँ। युलर्स थ्योरमले के भन्छ कि n टाइम्स फंक्शन इक्वल्स टू x डेरिवेटिव विथ रेस्पेक्ट टू x, पार्शियल डेरिवेटिव विथ रेस्पेक्ट टू y प्लस y इन्टू फंक्शन को पार्शियल डेरिवेटिव विथ रेस्पेक्ट टू y गर्यो भने यो चाहिँ हाम्रो युलर्स थ्योरमको स्टेटमेन्ट हो है। युलर्स थ्योरमले यो भन्छ हाम्रो हैन, या
यो चाहिँ के भन्छ भन्दाखेरि कुनै फंक्सन छ त n f(x, y) एउटा फंक्सन छ त्यति कस्तो के हुन्छ भन्दाखेरि x डेल अब यो f(x, y) यो फंक्सन छ भने यसको x को रेस्पेक्टमा प्लस y इन्टु डेल f(x, y) को रेस्पेक्टमा यो चाहिँ हाम्रो स्टेटमेन्ट हो युलर्स थ्योरमको है। यदि थाहा छैन भने यसरी पनि हामी बुझ्न सक्छौं। यो फंक्सन छ भने यति हाम्रो युलर्स थ्योरम, यो होमोजिनियस फंक्सन हो भने n भनेको डिग्री अफ होमोजिनियस फंक्सन हो भने यो स्टेटमेन्टले हाम्रो युलर्स थ्योरम भनेको त्यो स्टेटमेन्टले दिन्छ है। त्यसपछि मैले त्यही युलर्स थ्योरमको कन्सेप्ट यहाँ लगाए 1/2 cos u। अब यहाँ v भनेको मैले के मानेछु, v भनेको cos u लाई नै रिप्लेस गरे हामीले, लेट गरे हौ त v को साटो यो पुरै लेख्नुको साटो हामी cos u लेख्यौं है। अब cos u लेखे, फेरि अर्कोमा पनि cos u ले रिप्लेस गरे, यो जस्ताको त्यस्तै। यहाँ हेरौं, अब यहाँ u छ र यहाँ x है, त्यहाँ हाम्रो कुरै मिलेन हैन। यहाँ के भयो, यो कुरै मिलेन त पहिला हामी के गर्यौं कि डेल cos u बाइ डेल x लाई मैले के गरे, पहिला त कुरा मिलाए, पहिले मैले के गरे चेन रुल लगाए है। अब यहाँ कुरै मिलेन पछि त यो डेरिभेटिभ हुने नै भएन हैन। त डेरिभेटिभ भएन भनेपछि हामी यहाँ के गरौँ, चेन रुल लगायौं। चेन रुल लगाएर डेल cos u बाइ डेल u र डेल u बाइ डेल x है, ठीक छ, बुझ्यो होला। र त्यसपछि प्लस y फेरि डेल cos u बाइ डेल u र डेल u बाइ डेल y, हामीले चेन रुल, सिम्पल हाम्रो अर्डिनरी डेरिभेटिभको कन्सेप्ट। अब त्यसपछि x, अब यो cos u को डेरिभेटिभ के हुन्छ, माइनस sin u डट डेल u बाइ डेल x, जस्ता त्यस्तै फेरि यो cos u को फेरि माइनस sin u भयो अनि y sin u du बाइ डेल y, डेल u बाइ डेल y है। त्यसपछि यो जस्ताको त्यस्तै छ। यहाँ चाहिँ मैले के गरे, माइनस sin u कमन लिए दुईटैबाट, त बाँकी यति बस्छ प्लसबाट हैन। त्यसपछि के गरे, अब यो माइनस sin u जो हुन्छ यसलाई मैले साइड चेन्ज गरे, त यो केमा छ मल्टिप्लाईमा, यता आएर डिभाइडमा गयो है। त cos u बाइ sin u अनि यो माइनस मैले अगाडि राख्दै, त हाफ cos u बाइ, अनि यो भनेको के हो, cot u हो र बाँकी यो जस्ताको ब्र्याकेटमा जस्ताको त्यस्तै। अब यो भनेको cot u भयो, यति भयो। अब यही यसलाई मैले साइड चेन्ज गर्दा यो यो सबै जस्ताको त्यस्तै छ नि, यसको साइड चेन्ज गरेर प्लसमा आउँछ र यसरी हामीले यही स्टेटमेन्ट प्रुभ गर्नुपर्ने थियो र यसरी यो क्वेसन हामी गर्न सक्छौं। त यो मजाले प्र्याक्टिस होला, एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ यो। र अब हामी नेक्स्ट क्वेसन तर्फ लाग्दैछौँ। ल अब यहाँ हामीसँग अर्को क्वेसन रहेको छ। यो के छ भन्दाखेरि सेम कन्सेप्ट, सेम टु सेम क्वेसन। अहिले एकछिन पहिले हामीले डिस्कस जे गरेको क्वेसन त्यही सेम टु सेम आइडिया, सब पुरै सेम छ, सब सेम टु सेम, त्यही कन्सेप्ट, त्यही आइडिया, त्यही प्याटर्न लेखेर हामी यो प्रुभ गर्न सक्छौँ है। यसमा पनि अब के गर्छौँ, युलाई पहिला त यसलाई नर्मल साइन यु कस्तो यति भयो, पहिला यो होमोजिनियस फंक्सन हो भनेर सो गर्छौँ, एक्स र वाईलाई टीएक्स र टीवाईले रिप्लेस गरेर। त्यसपछि यसको पावर कति आउँछ भन्दाखेरि टी मतलब पावर 1 आउँछ। पावर 1 आएपछि अब हामी के गर्छौं, ठ्याक्कै त्यो युलर्स थ्योरमको कन्सेप्ट लगाएर त्यहाँ एउटा अब यो साइन यु लाई चाहिँ हामी v भनेर मानिदिन्छौं र सेम टु सेम गर्यो भने हामी यति आउँछ र यो tan u यसरी कमन आएर सेम प्याटर्नले। त आई होप मलाई लाग्छ यो क्वेशन तपाईहरु पनि गर्न सक्नुहुन्छ होला हैन। यदि केही प्रब्लम छ आएन भने मलाई मेसेज गर्नु, कमेन्ट गर्नु होला। यदि गर्न सक्नु भएन तर सेम कन्सेप्टमा यो क्वेशन पनि बेस्ट रहेको छ। सेम टु सेम हाम्रो एभ्री प्रोसेस सेम छ, स्टेप बाइ स्टेप सेम टु सेम प्रोसेसले गर्दा हुन्छ है। त्यसो भए म यो क्वेशन चाहिँ सल्भ गर्दिन, म अर्को क्वेशन तर्फ लागिरहेको छु है। र एउटा कुरा, यो क्वेशन एक्जाम पोइन्ट अफ भ्यूले यो प्याटर्नको क्वेशन एकदम हाम्रो इम्पोर्टेन्ट रहेको छ। यदि तपाईं सिभिल इन्जिनियरिङ डिप्लोमा सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने यो हाम्रो एकदम इम्पोर्टेन्ट क्वेशन रहेको छ। एक्जाम पोइन्ट अफ भ्यूले एक्जाममा सोध्न सक्ने प्रोभाबल क्वेशन हो यो। त्यसो भएर यो मिस नगर्नु होला है त। र यो क्वेशनहरु मजाले प्रिपेयर गर्नु होला। यो दुईटा क्वेशन जुन मैले डिस्कस गरे यस्तो प्रुभ दैट वाला होमोजिनियस फंक्शन र युलर्स थ्योरमबाट आउने इम्पोर्टेन्ट क्वेशन हो। प्लिज मार्क माई वर्ड, इम्पोर्टेन्ट क्वेशन फर एक्जाम है त। ल अब यहाँ हेरौँ हाम्रो क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 ले के भन्दैछ, चेक f x y इक्वल्स टु x पावर n tan y by x फर होमोजिनिटी। के भन्छ, पहिला त यो फंक्शन होमोजिनियस हो कि होमोजिनियस फंक्शन हो भनेर पहिला टेस्ट गर्नुस् रे। होमोजिनिटी यसको चेक गर्नुपर्ने छ र त्यसपछि होमोजिनियस हो भने भेरिफाई द युलर्स थ्योरम। इफ होमोजिनियस, यदि यो होमोजिनियस फंक्शन हो भने यसको के भन्छ भन्दाखेरि हाम्रो युलर्स थ्योरम भेरिफाई पनि गर्न भनेको छ है। त ल यसको सोलुसन हेरौँ। यहाँ के छ भन्दाखेरि हामीसँग गिभनमा के छ, गिभन एउटा फंक्शन छ x y इक्वल्स टु x को पावर n इन्टु tan y by x। त पहिले के गरौँ, यसको होमोजिनिटी चेक गर्नको लागि हामीले के गर्नु पर्यो त f फर होमोजिनिटी भनौँ न, फर होमोजिनिटीको लागि के गर्न सक्छौँ भन्दाखेरि f tx, ty यसलाई tx को पावर n tan ty by tx है।
त्यो के हुन्छ t को पावर n x को पावर n इन्टु tan अब t र t क्यान्सल भयो भने tan y बाई x मात्र है त्यो के भयो t को पावर n यो के भयो हाम्रो होमोजिनियस फंक्सन अब यो t को पावर n अनि f x y यति नै आयो है त भनेपछि therefore f x y is homogeneous function यो के हो homogeneous function हो homogeneous function of degree n यसको के छ भन्दाखेरि डिग्री चाहिँ के छ हाम्रो n यो होमोजिनियस फंक्सन हो हैन र यसको डिग्री के रहेको छ n र यो हाम्रो यसको डिग्री n होमोजिनियस फंक्सन एन्ड डिग्री n अब के हुन्छ यदि होमोजिनियस हो भने यो होमोजिनियस फंक्सन हो भने टेस्ट गर्नुस् युलर्स थ्योरम भेरिफाई गरि देखाउनुस् है त्यसो भए अगेन अब यो होमोजिनियस त भइसक्यो त अगेन फर युलर्स थ्योरम अब युलर्स थ्योरमको लागि हामीले के चाहियो हामीलाई युलर्स थ्योरमको स्टेटमेन्ट आई होप थाहा होला हैन त्यसो भए अब पहिला हामी के गर्नु पर्यो त युलर्स थ्योरमको लागि हामीलाई यो फंक्सनको x को रेस्पेक्टमा र y को रेस्पेक्टमा भ्यालु चाहियो है त म त्यही गर्छु पहिला त डेल f x y x को रेस्पेक्टमा भ्यालु निकाल्छु त डेल x को पावर n इन्टु tan y बाई x बाई डेल x है अब यो के हुन्छ यहाँ त x को रेस्पेक्टमा गर्दै छौं त पहिला त यहाँ के लाउनु पर्यो प्रोडक्ट टुल लाउनु पर्यो है ल प्रोडक्ट टुल लाउनु पर्यो त प्रोडक्ट टुल के लाउनु पर्यो भनेपछि डेल tan y बाई x बाई डेल x प्लस tan y बाई x इन्टु डेल x को पावर n बाई डेल x है प्रोडक्ट टुल लायो भने यति आउँछ हाम्रो हैन ल यति आइसकेपछि हामी ल अब यसको भ्यालु निकालौं त्यो के हुन्छ x को पावर n तर यहाँ त अब के भयो कुरा मिलेन हैन y बाई x x त्यो पहिला यहाँ कुरा मिलाउनु पर्यो भनेपछि डेल tan y बाई x बाई डेल y बाई x इन्टु डेल y बाई x बाई डेल x है प्लस फेरि tan y बाई x इन्टु अब यसको त फर्मुला के हुन्छ n x को पावर n माइनस 1 है यति हुन्छ अब यो हुन्छ कि त x को पावर n tan को हाम्रो के हुन्छ डेरिभेटिभ tan x को sec स्क्वायर x है त्यसो भए sec स्क्वायर y बाई x इन्टु अब यहाँ चाहिँ के छ x को रेस्पेक्टमा गर्दै छौं भनेपछि हाम्रो y के आउने भयो बाहिर आउने भयो अनि डेल x को पावर माइनस 1 बाई डेल x है यति हुन्छ ओके ल त्यसपछि प्लस या हामी यसलाई के हुन्छ भन्दाखेरि डेरिभेटिभ अफ 1 बाई x log x को डेरिभेटिभ 1 बाई x हुन्छ x को पावर माइनस 1 ओके ल ठीक छ यहाँ ठीक छ x अनि यो x को पावर माइनस 1 बाई डेल x ल त्यसपछि यो भयो जस्ताको त्यस्तै यहाँ त केही गर्नु पर्दैन यसलाई अगाडि लेख्न मन छ भने लेख्न सक्छौं n माइनस 1 tan y बाई x यति है तब अब यो चाहिँ हाम्रो के हुन्छ इन्टु sec स्क्वायर y बाई x है र y बाई x र यो माइनस 1 चाहिँ हामी के गर्छौं तल त माइनस y अनि यो डेल x बट अब यो के हुन्छ यसको डेरिभेटिभ गर्नु पर्यो नि त माइनस 1 पावरबाट 1 घटाउने र त माइनस 1 त तल आएपछि माइनस भइहाल्यो यसको हुन्छ माइनस 1 माइनस 2 भयो माइनस 1 गरे भने पावर है प्लस अब यो भनेको n x n माइनस 1 tan y बाई x जस्ताको त्यस्तै ल अब हामीसँग भ्यालु के छ यति छ अलिकति यसलाई रिअरेन्ज गर्न चाहन्छु भने गर्दा हुन्छ ल यसको के गरौँ त माइनस x को पावर n माइनस 2 गर्न मिल्यो बेसियम पावर एड हुन्छ त माइनस 2 छ भने माइनस 2 भयो त्यसपछि y sec स्क्वायर y बाई x प्लस n x को पावर n माइनस 1 tan y बाई x ल यति छ अब फेरि अर्को हामीले के गर्नु पर्यो यसको फेरि अर्को भ्यालु निकाल्नु पर्यो अगेन अर्को भ्यालु पनि चाहिहाल्यो हामीलाई हैन त अर्को भ्यालु के हुन्छ यसलाई y को रेस्पेक्टमा डेल f x y बाई डेल x ल अब यसलाई त्यसको y को रेस्पेक्टमा गर्नु पर्यो भने x को पावर n tan y बाई x
भनेपछि अब यहाँ हेरौँ y को रेस्पेक्टमा गर्दैछौँ है, यहाँ y को रेस्पेक्टमा यसलाई पार्शियल डेरिभेटिभ निकाल्दैछौँ यसको। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि हाम्रो यो त x को पावर n जस्ताको त्यस्तै एज अ कन्स्ट्यान्ट ट्रिट गर्न मिलिहाल्यो र यहाँ के हुन्छ y बाई x बाई डेल y। त यहाँ के गर्छौँ हामी चेन रुल लाउँछौँ, कुरा मिलेको छैन, tan y बाई x बाई डेल y बाई x इन्टु डेल y बाई x बाई डेल x, सरी डेल y है, डेल y। कुरा मिलेको छैन भनेपछि हामीले के गर्नु पर्यो, कुरा मिलाउनु पर्यो हैन। ल ठीक छ, ल त्यसो भए इक्वल्स टु x को पावर n। अब यो भनेको कति हुन्छ फेरि सेक स्क्वायर y बाई x इन्टु, अब यो के भयो त्यहाँ 1 बाई x बाहिर आयो त डेल y बाई डेल y भनेपछि हाम्रो यो 1 हुन्छ। भनेपछि x को पावर n अनि यो x को पावर n अनि x को पावर -1 यहाँ हुन्छ भनेपछि यसलाई हामीले सिधै लेख्न मिल्छ n - 1 अनि सेक स्क्वायर y बाई x। यति हाम्रो भ्यालु आयो। अब हामीसँग दुईटै x को रेस्पेक्टमा र y को रेस्पेक्टमा भ्यालु आइसक्यो। त्यसपछि अब युलर्स थ्योरमका लागि यही मेन दुईटा कुरा चाहिएको छ। अब हामीसँग स्पेस नभएको कारणले म के गर्छु भन्दा यो मेट्छु है। त्यसपछि हामी यसलाई युलर्स थ्योरम भेरिफाई गर्छौँ। ल अब यहाँ पछिको कन्टिन्युस यहाँ गर्छौँ, कन्टिन्यू गर्छौँ। अब हामीलाई युलर्स थ्योरमको लागि चाहिने दुईटै कुरा हामीले निकालिसक्यौँ। त नाउ के गर्नु, अब x डेल u बाई डेल x प्लस y डेल u बाई डेल x को भ्यालु निकालौँ है। त x भनेपछि x भयो, डेल u बाई डेल x को भ्यालु या सरी यहाँ ल फंक्सन f छ भनेपछि हामी f कै गरौँ न। f त यसको हामीले भ्यालु निकालेको छौँ त्यहाँ छ हैन, माइनस x को पावर n - 2 y सेक स्क्वायर y बाई x प्लस n x को पावर n - 1 tan y बाई x। त्यो के हो x ले यसलाई के गर्छौँ पुरैलाई मल्टिप्लाई गर्नु पर्यो, पुरैलाई मल्टिप्लाई गर्नु पर्यो x ले हैन। त्यसपछि फेरि प्लस y ले यसलाई त y इन्टु x को पावर n - 1 सेक स्क्वायर y बाई x। ल यति भयो भनेपछि ओके। अब हामी यसको के गरौँ, यसलाई त्यो सल्भ गरौँ। त्यसलाई मल्टिप्लाई गरिदिउँ त माइनस x को पावर मल्टिप्लाई गऱ्यो भने +1 हुन्छ अनि n प्लस -1 हुन्छ, -2 + 1 भनेपछि यो -1 n - 1 हुन जान्छ हैन। त्यसपछि y सेक स्क्वायर y बाई x प्लस फेरि x ले मल्टिप्लाई गरौँ, x ले मल्टिप्लाई गर्यो भने +1 भएपछि यो भनेको n x को पावर n मात्र बाँकी बस्छ tan y बाई x है प्लस त्यसपछि अब y ले मल्टिप्लाई गर्यौँ भने यो यहाँ हाम्रो बाँकी रहन्छन् yx n - 1 अनि सेक स्क्वायर y बाई x। यति भयो हैन, हामीसँग यति भ्यालु रहेको छ। भनेपछि ओके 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 एकदम। ल अब यहाँ हेर्न सक्छौँ यो भनेको यसलाई हामी x को पावर n - 1 y सेक स्क्वायर यो दुईटै हेरौँ सेम छ, यो माइनस र प्लस यो दुईटै कटेर गयो र हाम्रो के बाँकी बस्छ n x को पावर n tan y बाई x। त यो के हो भन्दाखेरि यसले हाम्रो के दियो n f x y दियो। भनेपछि यो के भयो युलर्स थ्योरमको कन्सेप्ट के भन्छ, यदि युलर्स थ्योरम हो भने यो यति इक्वल्स टु यति आउनु पर्ने हो, त्यति हाम्रो आयो। देयरफोर हेन्स हामी यसलाई लेख्न सक्छौँ हेन्स युलर्स थ्योरम इज भेरिफाइड है। त्यसरी हामी युलर्स थ्योरमलाई भेरिफाई पनि गर्न सक्छौँ है त। आई होप बुझ्नु भएको छ होला हैन। यो क्वेसन चाहिँ हामीले के गर्यौँ पहिले होमोजिनियस हो भनेर प्रुभ गर्यौँ। त्यसपछि युलर्स थ्योरमको कन्सेप्टको लागि हामीलाई यो चाहिएको थियो x को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ फेरि y को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ दुईटै निकाल्यौँ र यो हाम्रो युलर्स थ्योरमकै हो पार्ट हैन। त्यसमा हामीले भ्यालु राख्यौँ र यो के लास्टमा के आयो n f x y त्यही फंक्सन आयो n अनि यो भनेको f x y हो र हेन्स युलर्स थ्योरम इज भेरिफाइड। त्यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यो क्वेसनलाई गर्न सक्यौँ र आई होप यो भिडियो लेक्चरमा तपाईले केही क्वेसनहरु सिक्न पाउनु भएको छ होला, केही आइडियाहरु आयो
हैन। र यदि तपाईहरुलाई भिडियो मन पर्यो हैन, केही हेल्प पाउनु भयो यसबाट भनेपछि म अरु केही रिक्वेस्ट गर्दिन तपाईलाई, तर यति रिक्वेस्ट गर्छु कि यो भिडियोलाई शेयर गर्नु होला आफ्नो साथीभाइसँग, मित्रसँग हैन, कलिग्स, अरु कलेज, अरु डिफरेन्ट जति साथीभाइहरु छ उहाँहरुसम्म यो भिडियो पुर्याइदिनु होला, जस कारणले तपाईले हेल्प भयो त्यसै हुन सक्छ अरूलाई पनि हेल्प हुन सक्छ। सो थ्यांक यू भेरी मच फर वाचिङ माई भिडियो। बाय बाय।